जाइकाले नेपालमा धेरै ठाउँमा सहयोग गरेको छ। नेपालको वास्तव भन्यो भने जापान सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र हो। वास्तव भन्यो नेपालमा जापानले जाइका मार्फत जापान सरकारले धेरै ठुलो सहयोग गरेको छ। त्यस मानेमा निस्वार्थ सेवा गरेको जापान सरकारले जाइकाले धेरै ठाउँमा पहाड पहिरोदेखि लिएर वाल पखाल लगाउनुदेखि लिएर पहिरो नियन्त्रणदेखि लिएर धेरै ठाउँमा धेरै सहयोग गरेको छ। यस्तो राम्रो बिल्डिङ बनाउने काम पनि धेरै सहयोग गरेको छ। यसका निम्ति म नेपाल सरकारका तर्फबाट पनि जापान र जापान सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। 2008 सालमा स्थापना भएको यस विद्यालय ललितपुर जिल्लाको महत्त्वपूर्ण शैक्षिक थलोको रूपमा रहेको आज धेरै दिनसम्म धेरै विद्यार्थीलाई विकसित गरेको छ। यहाँबाट उत्पन्न भएका विद्यार्थीले देश विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण घटेको भन्ने अवस्थामा पनि हाल यस विद्यालयमा 1000 भन्दा बढी विद्यार्थीलाई अध्यापन गराइरहेको सुन्न पाउँदा मलाई खुसी लागेको छ। 72 सालको भूकम्पले नेपालको धेरै शैक्षिक संरचनालाई भौतिक रूपमा क्षति पार्दै यस विद्यालयलाई समेत असर पारेको अवस्थामा जापान सरकारको सहयोगमा समावेशी विद्यार्थी समेतको आवास सुविधा पढाउन सक्ने गरी विद्यालय भवन निर्माण भएको खुसी लागेको छ। यस विद्यालयमा दृष्टिविहीन बालबालिका विद्यार्थीहरूलाई पनि पढाउने व्यवस्था भएको छ। यसका लागि पनि म विद्यालयका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यसमा सहयोग गर्ने सबैलाई सहयोग गर्न चाहन्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत भूकम्पले क्षति पुर्याएका 32 जिल्लामा 7500 विभिन्न विद्यालय 53 विद्यालयमध्ये लगभग 6644 विद्यालय भवन निर्माण भइसकेको अवस्था र बाँकी विद्यालय निर्माण क्रममा छन्। विद्यालयको भौतिक सुधार पश्चात गुणस्तरीय शिक्षाका सबैको ध्यान गुणस्तरीय शिक्षामा सबैको ध्यान केन्द्रित हुनेछ। सबैका लागि सहज पहुँच र गुणस्तरीय शिक्षा प्राप्ति आजको आवश्यकता हो। यस अभियानमा सबै पक्ष केन्द्रित हुन सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। सामुदायिक विद्यालयको शिक्षामा गुणस्तरीय अभिवृद्धि गर्ने नेपाल सरकारले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको र भविष्यमा थप कार्यक्रमहरू सञ्चालन गरिरहेछ। विद्यालय शिक्षा स्थानीय पालिकाको मुख्य जिम्मेदार रहे तापनि सङ्घीय सरकारले स्रोत साधन र अन्य कार्यक्रमहरूसहित विद्यालय शिक्षाको विकास व्यवस्थापनमा सहयोग गरिरहेको छ। यस ललितपुर महानगरपालिकाले विद्यालयको समग्र पक्षमा सहयोग पुर्याइ निर्मित भवनहरूको मर्मत सम्हाल लगायत शैक्षिक उन्नयनमा अतुलनीय भूमिका निर्माण गर्ने पक्ष राख्दै सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त फेरि पनि यो अत्यन्तै सुन्दर भवनको निर्माणमा सहयोग गर्ने जाइका लगायत सबैलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद जय।